नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ हजुरहरूलाई। आज एकदम इन्ट्रेस्टेड भिडियो हुनेछ, हजुरले स्किप नगरिकन हेरिदिनुहोस्। म पार्ट पार्ट गरेर देखाउनेछु। हजुरहरूले सागसब्जी लाउनु भयो कि भएन, अगर लाउनु भएको छैन भने लाउनुहोस् भन्नु चाहन्छु। अब मैले के लाउने रहेछु ग्रो बेगमा, है त अब जग्गा यस्तो करेसो बारी नहुनेले ग्रो बेगमा कस्तो तरिकाले रोप्ने हो त्यो पनि म देखाउनेछु। अरू पुरानो हजुरको अब डल्ले खोर्सानको, अकबरे खोर्सानको भनौँ न, केरोलिनाको त मेरो माथि छँदैछ, केरोलिनाको भयो, अब जे पनि होस् पुरानो बोटको हजुरहरूले फेरि सदुपयोग गर्नुको लागि, हामीले फल खानुको लागि कसो गर्नुहुँदैछ हजुरले, मैले चाहिँ यस्तो गर्छु भनेर म देखाउनेछु, त्यो पनि हेरिदिनु होला। मेरो यहाँ सानो करेसो बारीमा चाहिँ मैले आलु रोपेको थिएँ, मैले होइन, यहाँ दाजु र मेरो भदैनीको काम हो, सबै मैले त यसो अरो खटाउ मात्रै गर्ने हो। दाजु हामीले कति रोपेको आलु, यो 5 केजी रोपेछ, 5 केजी 5 केजी रोपेकोमा कति जति फल्ने रहेछ हौ, अझै अलिकति छ खन्नु, 1.5 मन जस्तो निस्किँदो रहेछ साथीहरू, गरेपछि के चाहिँ हुँदैन र होइन। यस्तै गरी अनि अब मैले चाहिँ सब्जीहरूको चाहिँ अब मैले ग्रो बेगमा रोप्नेछु, मैले माथि टेरेस गार्डनमा लानुपर्छ, अनि यहाँ चाहिँ मैले यो रोप्नेछु, भेन्डी चाहिँ रोप्नेछु, अनि मकै छर्दिन्छु, बाख्रालाई पनि घाँस पनि हुन्छ, अनि त्यो ग्रो बेगमा चाहिँ मैले भेन्डी चाहिँ छर्नु चाहिँ, अनि यहीँनिर किनभने यो आलु खनेको ठाउँमा चाहिँ पुरानो मल छ नि त, त्यस कारणले चाहिँ मैले यहीँ भेन्डी छर्दिनेछु। अरू हाम्रो कार्की दाईको एउटा टिकटक छ, विष्णु कार्की भनेर टिकटक छ, एकदम कमेडी, हजुरहरूलाई बोरिङ अल्छी लागेको छ भने चाहिँ एकदम हँसाउनुहुन्छ, एकदम कमेडी पनि छ, जस हिरो स्टाइलको पनि छ, जस्तो भने पनि त्यस्तै छ है त। हाम्रो दाईको आइडी त्यो कार्की विष्णु कार्की, अनि दाईको पनि, दाईको भिडियो फेरि म पनि छु नि त्यहाँ, यत्तिकै नाचेको के गरेको माथि माथि टेरेस गार्डनमा बाटोतिर, यत्तिकै हामी काम गर्दै दुःख सुख गर्दै हामी दुई घर चाहिँ एकदम व्यस्त बिजी रहन्छौँ, एकदम त्यस्तै छ है साथीहरू। अरू यो आलुको भयो, अब यो आलु बारीमा मैले भेन्डी छर्नेछु, त्यो पनि भइसक्यो। अब मेरो यहाँनिर हेर्नुहोस् लसुन, मैले यो सानो करेसो बारीमा लसुन पनि रोपेको छु, धनियाँ पनि छ, हाइब्रिडको धनियाँ, यो छिटो फुल्दैन, यसरी धनियाँ छ, त्यहाँ पनि धनियाँ धनियाँ छ। यसरी नै मैले पहिला भिडियो पनि बनाएको थिएँ, स्ट्रबेरी रोप्ने बेला भयो है साथीहरू भनेर, अरू स्ट्रबेरी रोपेर चाहिँ यसरी चाहिँ यो परल लाउनुहोस् न, त मैले यो तोरीको यो झाब्रा यो बाख्राले खाइसकेको हो त्यो हालेको छु, अनि यसरी नै यो यसरी माटो टच गर्छ क्या, यसरी नै माटो टच गरेपछि यो हाम्रो फल हुन्छ क्या साथीहरू, त्यस कारणले चाहिँ यसरी नै यो परलको उयो दिनुहोस्, परल दिनुहोस् नै त भने यो तोरीको यसरी दिँदा नि हुन्छ है त, पानी पनि लाउने बेला भएछ, यसरी नै मैले अलरेडी यसरी दिएर राखेको छु, यसरी भएपछि यसरी कुन्दैन क्या, अनि ठ्याक्कै यो माथि बसेपछि हामीले फल खानु पाइन्छ, यसरी नै यस्तै भएको छ। यो क्याप्सिकन पनि मेरोबाट कतिले किनेर लानुभएको छ, कस्तो भयो हजुरकोमा, यी मेरोमा चाहिँ यस्तो भइरहेछ, फुल लाग्नु थालेको छ है त, यो क्याप्सिकनको पनि हेर्नुहोस्, हेर्नुहोस् साथीहरूसँग यसरी पोहोरको यसरी पक्कै पनि यस्तो खोर्सानी छ होला, यसमा पनि थियो, यो खोर्सानी चाहिँ यसमा थियो, हेर्नुहोस् त चामलको बोरा पनि कति बलियो हुँदो रहेछ, पोहोरको अझसम्म च्यातेको छैन साथीहरू। मैले निकालेर यो ठुलो खालको यो ग्रो बेगमा मैले यसरी रिपोर्टिङ गरिसकेको छु है त, यसरी गरिसकेको छु, अनि गरिसकेर चाहिँ यसरी यो सुकेको डाँठहरूलाई यसरी नै काटिदिनुहोस्, काट्नु नबिर्सिनुहोस् है त। अनि यसमा चाहिँ मैले के लाएको छु भने, मेरो के अरे किचन वेस्ट भनौँ न, त्यो मलहरू अब डिकम्पोज हुनु आँटेको चाहिँ मैले त्यो हालेको छु, अनि प्याजको खोलहरू हालेको छु, अनि किनभने मैले यो सब्जीहरू रोपेर चाहिँ मैले टेरिस गार्डनमा लाने हो, त्यस कारणले भारी हुन्छ भनेर चाहिँ मैले अलिक हल्कै बनाएको छु यसमा। अनि फेरि यो कस्तो साइजमा पाइन्छ यो ग्रो बेग भन्नुहुन्छ होला, यो चाहिँ मेरो ठुलो साइजमा लिएको, योभन्दा सानो पनि पाइन्छ, तर मैले चाहिँ फर्स्ट टाइम लिएको हो नि त साथीहरू, थाहा नभएर ठुलो परेछ है त मेरो चाहिँ। अनि यस्तै गरेर हजुरले माटो मल सबै मिक्स गरिदिनुहोस्, जस्तो कि यहाँ राखेको छु, यो मल भयो, यो हड्डीको मल भयो, यो निमको मल, अनि यस्तै तिनवटा मात्रामा मैले मिसाएर मैले सबै रेडी गरेको छु। अनि यस्तो हुन्छ, यसरी फाटेर पोहोरको हेर्नुहोस् त, पुरानो अब कोही त यस्तो खत्तमै भएको हुन्छ, यसरी नै धेरै जरा आएको छ भने साथीहरू यसरी कटिङ गरिदिनुहोस् है त, केही पनि हुँदैन, मर्छ होला दिदी भन्नुहुन्छ, पक्कै पनि मर्दैन नि यो, हेर्नुहोस् म यसको अपडेट दिइराख्ने छु, हेर्नुहोस् त पोहोरको सालमा मैले यो वेस्ट कम्पोस्टहरू राखेको थिएँ नि, डिकम्पोस्ट नभएको यो कालो लागेको सबै देखिरहेछ, यसरी नै मैले यसरी हालिसकेँ। अनि यति नै हालिसकेपछि चाहिँ हजुरले के गर्नुहोस् भने, यो मल यसरी नै राखिदिनुहोस्, अनि यो हड्डीको मल पनि अलिकति यसरी नै राखिदिनुहोस्, अनि यो पिना यो
हाम्रो कमिलाहरू लाग्ने उयो गर्छ हुन्छ के यो गर्मी चढेपछि चाहिँ अनि कमिला नलाग्नुको लागि चाहिँ यो बोटलाई सेफ हुनुको लागि अनि फल पनि राम्रो आउनुको लागि हामीले यो निमको यसरी लगाइदिनुपर्छ यो अनि यो माथि यसरी नै छोपिदिनुहोस् यसरी नै हेर्नुहोस् न यो पुरा वेस्ट भएको छ कि यो कालो कालो देख्नु भएको छ नि मेरो यो किचन वेस्टको किचन वेस्ट कम्पोस्ट भइसकेको मल हो है त मल माटो यो यी यस्तो छ नि यो धुलो धुलो कस्तो दामी भएछ अनि यति गरेपछि हजुरले पानी हाल्नु नबिर्सिनुहोस् है त अवश्य पनि पानी हाल्नु होला अरू हजुरले यसरी रोपिसकेपछि चाहिँ यस्तो हुन्छ पोहोरको यो कार्लाङ कुर्लुङ यसरी राम्रो हुँदैन अनि नयाँ पौलाएर आउनुको लागि चाहिँ हजुरले यो यसरी कटिङ गरिदिनुहोस् है त यो कटिङ गरेपछि मात्रै नयाँ नयाँ पौलाएर आउँछ अनि राम्रो भएर झ्याप झ्याप फल्ने गर्छ यो बुढो बोटमा चाहिँ फेरि आउँदैन नि साथीहरू लोभ नगरिकन यसलाई ठक ठक यसरी काटिदिनुहोस् अनि नयाँ नयाँ मुना पलाएर चाहिँ अनि मजाले आउनेछ हजुरले माछाको क्यारेट पनि रोप्न सक्नुहुन्छ अरू यस्तो खालको पुरानो ट्रेहरू छ भने मैले हेर्नु न फुल भटियामा बेच्नु लान्थेँ कि तलबाट रिजेक्ट भयो त्यस कारणले मैले मल माटो गरेर चाहिँ मैले यसमा यसरी नै रोपिदिनु चाहेँ है त अनि यत्तिकै छोड्यो भने चाहिँ हजुरले यो खोर्सानीको बोट हो मेरो अनि यत्तिकै छोड्यो भने एउटा दुईवटा आउँछ त्यत्तिकै झरेर जान्छ राम्रोसितले खोर्सानी निस्किँदैन फल दिँदैन भनौँ न अनि त्यसै गरी यसरी नै काटिदिनुहोस् है मैले चाहिँ हजुरले हजुरको तरिका कस्तो छ मेरो तरिका चाहिँ यस्तो छ है त साथीहरू हेर्नुहोस् तर आफ्नो आफ्नो स्टाइलले आफ्नो आफ्नो अनुभवले गरेको हुन्छ मेरो अनुभव मेरो जानकारी चाहिँ यस्तो छ है त मैले चाहिँ अलिकति मात्रै मात्रामा रोप्नु चाहेँ अरू साथीहरूलाई चाहिँ मैले ग्रो ब्यागमा रोप्नुहोस् भनेर मैले देखाउनु चाहेको है त खै हेर्नुहोस् न साथीहरू यो कार्की दाइ र मेरो भदैनीले हँसाएर गनगन गरेर मार्नु आँटे भिडियो गर्ने बेलामा अनि मैले काँक्रा रातो खालको हाइब्रिडमा रोप्ने छु अरू सेतो खालको अरू करेला अरू ठुलो खालको यति लामो लामो हुने खालको के अरे घिरौला रोप्ने छु है त साथीहरू अरू यो भेन्डी चाहिँ मैले दाइ यो भेन्डी रोपिदिनुहोस् न यो भेन्डी चाहिँ मैले बारीमा दाइले रोपिदिनुहुन्छ है त यो हाइब्रिडको सानो सानो होचोमा फल्ने खालको भेन्डी हो है त यो दाइले रोपिदिनुहुन्छ दाइ जे होस् मेरो दाइ चाहिँ एकदम राइट ह्यान्ड छ मेरो आलु खन्दाखेरि पनि आलु रोप्दाखेरि सुरुदेखि अहिले खन्दाखेरि पनि हेर्नु नि त्यहाँ उता गएर यी गर्नुहुँदैछ कार्की दाइले भेन्डी चाहिँ अब ए माया गरेर छर्यो भने त हुँदैन क्या साथीहरू अनि होसेर छर्नुहुन्छ तर फेरि बाख्रालाई घाँस हुन्छ भने हेर्नुहोस् न हाम्रो कार्की दाइ पुरा ऊ मकै पनि छरिदिनु हुँदैछ अब मल त अलरेडी छँदैछ तर त्यो अब छरेर चाहिँ टाङटाङ टुङटुङ गरेर भने त्यो कुटेले अब कोदालोले चाहिँ ठाकटाङ छुट गऱ्यो भने भइहाल्छ अनि यसकै सँगसँगै हो हामीले भेन्डी छर्नेछौँ दाइले भेन्डी छरिदिनुहुन्छ है त साथीहरू यसरी नै भेन्डी छर्नुभयो दाइ ए हेर्नुहोस् न साथीहरू मैले चाहिँ यो ठुलो खालको लिएछु क्या ग्रो ब्याग यो माटो र मल चाहिँ भरेर नसक्ने रहेछु मैले प्लास्टिक बाहेक यो पत्कर सत्कर यो न्युज पेपर भाङ भुसडा यो अन्डाको क्यारेट सेयर सबै हालेर फिलअप गरेको छु है त साथीहरू यो मुनि चाहिँ के अनि त्यति भारी पनि छैन यो नै त भने यत्रो माटो र यो मल कहाँबाट भरेर सक्नु मैले ठुलो ल्याएछु नि त अनि त्यस्तो गरेर मैले भरेको छु है त साथीहरू अनि हजुरले चाहिँ अब मेरो चाहिँ ठुलो भएर चाहिँ मैले अब तिनवटा तिनवटा गरेर रोप्नेछु किनभने एउटा खास मात्रै रोप्दाखेरि त ननिस्किनु पनि सक्छ कोही रिजेक्ट भएर आउँछ नि त यो अब यो टुप्पो र फेद केही पनि थाहा पाउँदैन कि त्यस कारणले मैले चाहिँ यस्तो गरेर सुताएर रोप्छु हजुरले चाहिँ कसरी रोप्नुहुन्छ है मैले चाहिँ यस्तै गरेर रोप्नेछु है त अनि यसै गरेर माथिबाट यसरी माटोले छोपिदिनेछु यसको अप टु डेटहरू म दिँदै राख्नेछु हजुरलाई अनि अब यसको पनि त्यही हो प्रोसेस त यो अलिक टाढो टाढो फेरि कहिले पनि यो करेलाको बो यो बिरुवा चाहिँ यसरी जोल्ठाएर चाहिँ कहिले नराख्नुहोस् है साथीहरू निस्किँदैन नि फेरि जोड्यो भने त अनि यसरी यसको डिस्टेन्स यति यति यो 4-4 इन्चीको डिस्टेन्समा यसरी राखिदिनुहोस् यसरी नै ए अनि मैले धेर त लिएको छुइनँ अब यति भयो त हामी तिनजना चारजनालाई त जति पुग्छ हाम्रो छिमेकी कार्की दाईकै धेर खाइन्छ उसले त कति हो कति रोप्नुहुन्छ यसै गरी मैले यो काँक्रा पनि मैले दुई खाले काँक्रा रोपेको छु है साथीहरू यो अब एउटा रातो खालको बिउ पनि अर्को अर्को छ कि यो अब कस्तो कस्तो हुने रहेछ थाहा भएन अनि यो उब्रेको चाहिँ मैले कार्की दाईलाई दिनेछु लौकीको पनि ए घिरौलाको पनि छ अनि काँक्राको पनि छ कार्की दाईलाई दिनेछु यो चाहिँ अब यति हो हजुरहरूले पनि रोप्नु भएको छैन भने अवश्य पनि रोप्नुहोस् है साथीहरू केही बितेको छैन अहिले रोप्ने सिजन आयो नि हेर्नुहोस् न यहाँ निकाल्ने प्याजको यो बोक्राहरू छ नि त यो मुनि प्याजको पत्करको के छ यसरी नै अनि पानी स्याट्टै हालिदिएपछि मजाले हुन्छ यो किनभने मैले त हजुरलाई भन्नु बिर्सेको छु कि मैले एक रात भिजाएको है त यो बिउ चाहिँ अब आज छर्नुभन्दा अगाडि नै मैले हिजो बेलुका नै भिजाएको यो मेरो बिउ चाहिँ अरू साथीहरू मैले रोपिसकेँ देख्नुभयो हजुरले
कसैले एकदम सागसब्जी मात्रै मन पराउनुहुन्छ लाउनुको लागि, कसैले फुल पनि मन पराउनुहुन्छ होइन। म चाहिँ सागसब्जीदेखि भेजिटेबलदेखि लिएर फुल सबै म अलराउन्डर हो है त, म चाहिँ पवित्र गार्डन चाहिँ ल साथीहरू। अनि यही भन्न चाहन्छु कि हामीसित यो करेसा बारी हुने भएर मात्रै हामीले सब्जी लाउने भन्ने छैन, हामीले आफूले ग्रो ब्याग लिएर हामीले कहीँनिर घाम लाग्ने ठाउँमा हामीले पनि ग्रो ब्याग पनि रोप्न सक्छौँ के। त्यही भनिन्छ नि जहाँ इच्छा वहाँ उपाय भनिन्छ नि साथीहरू, हामीले मन भयो भने मनदेखि इच्छा जाग्यो भने जे पनि गर्न सक्छौँ। हामीले करेसै बारे हुनु जरुरी छैन नि, यो माटो यो जग्गै हुनु भन्ने जरुरी छैन नि। हामीले केही न केही चिजमा क्यारेटमा भयो, बाल्टीमा भयो, 20 लिटरको बाल्टीमा भयो, 10 लिटरको बाल्टीमा भयो, माछाको क्यारेट पनि लिएर गर्न सक्छ, हामीले रोप्न सक्छ नै ग्रो ब्यागमा। हामीले होस्तरै रोपेर आफ्नो अर्ग्यानिक फलाएर खाऊँ न है साथीहरू। अनि यस्तै छ आजको भिडियो चाहिँ साथीहरू। अनि नयाँ नयाँ मेरो साथीहरू त जुडेर हेरिराख्नु भएको छ होला, सब्सक्राइब गरिवरि बेल बटनलाई प्रेस गरिदिनुहोस् है त। अरू अझसम्म मेरो साथीहरूले एकदम मलाई सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ, मलाई माया गर्नुभएको छ, सबैजनालाई एकमुष्ट एकदम नमस्कार धन्यवाद भन्न चाहन्छु। अरू आउनेवाला मेरो सब्सक्राइबरहरूलाई पनि एकदम वेलकम छ है त मेरो पवित्र गार्डनमा। अनि मनमा अब के इच्छा लाग्छ होइन, खुलदुल लाग्छ, कमेन्टदेखि पठाउनुहोस्, मेरो भिडियोमा आएर लाइक गरिदिनुहोस्। अनि ए अहिले त अहिले पनि समय बितेको छैन, अब लाउने बेला भयो त यो सागसब्जीहरू हाम्रो भनेर चाहिँ सबैलाई थाहा होस् न होइन। थाहा नहुने कति हुन्छ, पहिला मैले यो भिडियोहरू नगर्दाखेरि मैले यसको बारेमा जानकारी नलिँदाखेरि कहिले खोर्सानी रोप्ने, कहिले सिमी रोप्ने, कहिले करेला रोप्ने भनेर मलाई थाहै हुन्थेन साथीहरू। त्यस्तै होला हुनसक्छ होइन साथीहरू, त्यस कारणले सबैले सेयर सबै ठाउँमा इष्टमित्र आफन्त सबैमा सेयर गरिदिनुहोस् न, सबैलाई थाहा होस् है त। अनि त्यही हो, म अर्को भिडियोमा म एकदम भेट्ने छु। अब भोलि चाहिँ बुधबारको दिनमा आउँदैन, म फुल बेच्न जान्छु, अनि बिहिबार आउने छु है त। अनि एकदम अमूल्य समय लिएर हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। मेरो भदैले मलाई जिस्काएको जिस्काएको छ, अनि अहिलेको लागि बाई बाई भन्न चाहन्छु, अर्को भिडियोमा भेट्नेछु, बाई बाई।